नमस्कार, आज 2080 पुष महिनाको 25 गते जनवरी 10 तारिक बजार आज 2089.12 पुगेको छ। 9.50 अङ्कले बजार बढेको छ 0.45%ले। अबको बजारको यात्रा र रणनीतिबारे आफ्नो तर्फबाट राय राख्न उपस्थित भएको छु फन्डामेन्टल्ली र टेक्निकल्ली। लागौँ आजको सामग्रीतिर। पहिला सुरुमा बजारको मोटामोटी इन्फर्मेसन हेरौँ। आज 5,13 करोडको कारोबार आएको भएको छ, 1,34,00,000 कित्ताको। 12 बजेसम्म बजार एकदम राम्रो थियो, 12:15-12:30 तर 12:30 चाहिँ एउटा डबल टप लागेको छ इन्ट्राडेमा। त्यसपछिको सप्लाई चाहिँ बजारले क्याप्चर गर्न सकेन र आज बजार बढेको भन्दा केही घटेर, तर हिजोभन्दा चाहिँ सिङ्गल डिजिट गेनमा बजार बन्द भएको छ। 118 वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 118 वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने 11 वटाको चाहिँ कुनै पनि चेन्ज भएन। सेक्टर वाइज हेर्नुहुन्छ भने आजको बजार हरियाली कायम राख्न कमर्सियल ब्याङ्कले योगदान गरेको छ। आजको वृद्धिमा हाइड्रो पावर बाट चाहिँ अवरोध भयो। हाइड्रो पावर पछिल्लो केही दिनमा या सातामा राम्रो बढेको थियो भने त्यसमा चाहिँ करेक्सन भएको छ। अनि त्यसपछि हिजो मात्रै राम्रो अङ्कले बढेको डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स पनि केही ओभर रियाक्सन रिट्रेसमेन्ट भएको छ। यो एउटा सेक्टर रोटेसनको प्रिन्सिपल अनुसार चाहिँ एउटा हेल्दी मार्केटको सङ्केत देखिएको छ। पहिला सुरुमा नेप्से बियरिसमै हुँदा इन्सुरेन्सले बजार लिफ्ट गर्यो, होटेलले लिफ्ट गर्यो, त्यसपछि बिस्तारै हाइड्रोमा मोमेन्टम आयो, त्यसपछि इन्सुरेन्सहरूमा मोडरेट स्विङ चलिरह्यो। अनि अहिले डेभलपमेन्ट ब्याङ्क र फाइनेन्समा पनि सुरु भएको छ भने कमर्सियल ब्याङ्कले पनि त्यसलाई लिफ्ट दिन थालेको छ। यो एउटा राम्रो सङ्केत हो। आज कमर्सियल ब्याङ्क, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ, माइक्रो फाइनेन्स, म्युचुअल फन्ड अनि त्यसपछि यो अदर इन्डेक्स बढेको छ। ट्रेडिङ इन्डेक्स पनि सामान्य बढेको छ। आजको टप गेनरको लिस्ट हेर्नुहुन्छ भने एमकेएलबी अर्थात् मनोकामना स्मार्ट लघुवित्त, हिमालयन री इन्सुरेन्सको सर्किट लाग्ने क्रम जारी छ, मुक्तिनाथ कृषि कम्पनी, नेपाल वेयर हाउजिङ अनि एनजिपिएल चाहिँ टप गेनरमा देखिएको छ भने टप लुजर्समा सिबिबिएल छिमेक लघुवित्त टप लुजर्समा देखियो। अनि त्यसपछि यो अपर हेवा खोला, अनि त्यसपछि माया खोला हाइड्रो पावर अनि एनएचडिएल चाहिँ आज टप लुजर्समा देखिएको छ। सुनापुर, आरएनएलआई, एनजिपिएल, हाथवे र एनआरएनमा टर्नओभर धेरै आउने क्रम जारी छ। 92,000 ट्रान्जेक्सन भयो आज। 32,82 अर्बको मार्केट क्यापिटलाइजेसन हाल कायम रहेको देख्न सकिन्छ। आजको बजारमा 301 वटा स्क्रिप्ट्सको कारोबार भएको छ। यो त भयो बजारको बेसिक इन्फर्मेसन। अब लागौँ टेक्निकल एनालिसिसतिर। क्यान्डलबाटै सुरु गरौँ होला। आजको क्यान्डल बनेको छ सुटिङ स्टार। सुटिङ स्टारको अर्थ हुन्छ बजार बढ्दै जाँदा बाइङ र सेलिङ बिचमा कम्पिटिसन चलिराखेको छ। सेलरहरूले बायरको प्राइसमा मन्जुर गरेको देख्न सकिन्छ, त्यही भएर बजार घटेको छ। बजार अपट्रेन्डमा टिकेको छैन, त्यहाँ केही बायरहरूको अभाव भएको देख्न सकिन्छ। अनि यो सुटिङ स्टार कहाँ बनेको छ भन्दाखेरि पहिलाको हाईभन्दा अलिकति लोमा अर्थात् लोअर हाईमा बनेको छ। यो सुटिङ स्टारमा हुन त 2 वटा कमजोरी छ। एउटा यो ग्रिन छ, अनि अर्को चाहिँ यसमा त्यस्तो स्ट्रङ भोल्युम छैन। अनि अर्को पनि कमजोरी छ, यो खासै ठुलो अपट्रेन्डमा बनेको छैन। तथापि बजार लोअर हाई भएको हुनाले यो कमजोरीलाई डिस्काउन्ट दिन सक्छ। बजारमा अब अहिलेको जुन यो सुटिङ स्टार झर्दै, यो सुटिङ स्टार यदि लोअर हाईमा बन्यो भने चाहिँ फेरि सपोर्टतिर प्रेसर पर्ने हुन्छ। हामीले ख्याल गर्नुपर्ने पोइन्टहरू, हामीले रिसेन्ट टाइममा वृद्धि भएको भनेको 2023 बढ्न सुरु गरेको हो बजार, यो बिन्दु एउटा नोटिस गर्नुपर्ने बिन्दुको रूपमा रहन सक्छ। अनि योभन्दा माथिको अप्पर करिडोर भनेको बजारको चाहिँ यो रहेको छ। यो दुईवटाको ठ्याक्कै मध्य बिन्दुमा बजारमा केही सेलहरूको बीजारोपण भएको देख्न सकिन्छ। अब हामीले अहिले विभिन्न इन्डिकेटरहरू निहाल्छौँ भने चाहिँ आजको बजारकै आधारमा कुनै इन्डिकेटर बियरिसमा कन्भर्ट हुने कुरा भएन, किनकि सबै इन्डिकेटरहरू प्रायः ल्यागिङ हुन्छ। आरएसआई हेर्न सक्नुहुन्छ, प्राइससँग आरएसआईको लगभग कन्भर्जेन्स नै देख्न सकिन्छ। अनि त्यसपछि एमएफआई यदि हेर्नुहुन्छ भने अहिले 51 को लेभलमा छ र आरएसआई पनि बुलिसमा छ, एमएफआई पनि बुलिसमा छ।
एमएससीडीमा भने रिसेंट टाइम को गिरावट में सेल सिग्नल आएको थियो डेली टाइम फ्रेम में त्यो इनभ्यालिड हुने प्रयास में छ। त्यस्तै बोलिङर ब्यान्ड यदि हेर्नुहुन्छ भने मिडिल ब्यान्डले फाइनल्ली सपोर्ट लिएको छ भने अपर ब्यान्ड घचेट्नको लागि चाहिँ केही चुनौती देख्न सकिन्छ। बजार अपर ब्यान्डमा नपुगी सुटिङ स्टार बनेको छ। अब यही कुरा डेली टाइम फ्रेममा यो दृश्य देखियो हैन, एउटा करेक्सन क्यान्डल र एमएससीडी को सेल सिग्नलहरु, तथापि अलिकति एउटा होराइजनलाई अलिकति लामो पार्ने हो भने यही कुरालाई हामीले यदि विकलीमा जाने हो भने फेरि एमएससीडीमा बाई कायमै छ, आरएसआईमा पनि स्ट्रङ बटम लागेको छ 20 को एरियातिर, त्यसपछि ओभरसोल्ड जोनलाई पार गर्दै छ, सरी एमएफआईमा 20 को एउटा जोनमा बटम लागेको छ, अनि आरएसआईमा पनि केही न केही बुलिस डाइभर्जेन्स बजार साइडवेजमा भए पनि निरन्तर रूपमा जुन महिनादेखि अहिलेसम्म एउटा एकदम मोडरेट खालको एकदम सफ्ट खालको डाइभर्जेन्स हामी त्यहाँ देख्न सक्छौँ। त्यस्तै मन्थली टाइम फ्रेममा यदि हेर्नुहुन्छ भने यो बाइक क्रसओभरको तयारीमा छ, अनि एमएफआईले पनि 20 को एरियालाई टेस्ट गरेर बजार बढ्न थालेको हो। योभन्दा अगाडि 2018 सेप्टेम्बर महिनाको दृश्यसँग यो झन्नै झन्नै मिल्छ। बोलिङर ब्यान्ड पनि अहिले एकदमै खुम्चावट भएको छ, पहिलाको खुम्चावट भन्दा अहिलेको खुम्चावट अलिकति फराकिलो छ किनकि नेप्से माथि छ, तर खुम्चावट पछिको ब्रेकआउटले राम्रो रिजल्ट दिया जस्तै मैले मन्थली टाइम फ्रेममा अलिकति यसमा बुलिस क्यारेक्टर देखिराखेको छु। अब निष्कर्षको रूपमा चाहिँ के देखियो त भन्दाखेरि सर्ट टाइम फ्रेममा एउटा बजार अपसाइन डाउनलाई नकार्न सकिँदैन, त्यो बजारमा भइ पनि राखेको छ। बजार अलिकति बढ्दै जाँदा केही हङ्ग्री सेलरहरू आउँछ के, ओहो मेरो त लस कभर भयो, त्यो अहिले चाहिँ लस कभर भएको र अलिकति प्रफिटमा भएको दृश्य हामीलाई नौलो लाग्छ, त्यही भएर त्यसमा चाहिँ अलिकति मान्छे एट्र्याक्ट हुन्छ। त्यो भएको हुनाले गर्दा बजारमा केही सामान्य कन्फ्युजिङ, त्यो कहिले बढ्ने कहिले घट्ने डेली टाइम फ्रेममा त्यो बुल म्याच्युर नभएसम्म नदेखिन सक्छ, त्यो दृश्यलाई नगार्न सकिएन। मिड टर्मलाई र लङ टर्मलाई बजारमा राम्रै दृश्यहरू टेक्निकल्ली देखियो। अब यो निष्कर्ष देखियो भनेपछि अब स्ट्राटेजीको हिसाबले चाहिँ अब बाइङ र सेलिङको रिस्क रिवार्ड रेसियो हेर्ने हो भने सेलिङमा चाहिँ ज्यादा रिस्क र थोरै रिवार्ड, अनि बाइङमा चाहिँ ज्यादा रिवार्ड र थोरै रिस्क जस्तो लङ टर्मको हिसाबले चाहिँ देखिन्छ। यो आजको टेक्निकल एनालिसिस भयो। अब आज बजारलाई प्रभावित पार्ने न्युजहरू के छ त्यस एकचोटि निहालौँ। अब अहिले एकदम बाली भित्र्याउने चलिरहेछ, कसैको लाभांश घोषणा हुने, कसैको खातामा आउने, कसैको बुकलोज हुने क्रम चलिराखेको छ। आजबाट वैदेशिक रोजगारमा रहेका श्रमिकका लागि खुलाएको सर्वोत्तम सिमेन्टको आइपिओ आधा दिनमै बिकेको न्युज आएछ। अनि त्यसपछि अरू बजारलाई प्रभावित पार्ने त्यस्तो न्युजहरू त त्यस्तो छैन केही पनि। हिमालयन एभरेस्ट इन्सुरेन्सको र अन्य केही कम्पनीहरूको लाभांश घोषणा भएको छ, यो कुरामा अप टु डेटै हुनुभयो होला भन्ने मेरो अपेक्षा छ। हस्त, आजको लागि यो भिडियो यति नै, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।